गाई मासु खाएपछि त लु संविधान त यही वर्ष संशोधन हुन्छ होला नि त अनि धन धन सर। धरानमा गोरु काटेर भोज खाएको भिडियो यति बेला निकै भाइरल भएको छ। धरान 11 मंगलबारे चोकमा खुलेआम कानूनको धज्जी उडाउँदै गैर कानूनी रूपमा गाई गोरु काट्नेको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु ढकालका अनुसार प्रहरीले हिजोबाट सामाजिक सञ्जालमा आएका फोटो भिडियोलाई आधार मानेर यही विषयमा गम्भीर भएर अनुसन्धान कार्य गरिरहेको बताएको छ। कानूनले वर्जित गरिएको कुरा गर्नु नहुने एसपी प्रभु ढकालले बताएका हुन्। राज्यलाई ठाडो चुनौती दिँदै सुरक्षा प्रमुखलाई समेत चुनौती दिनेहरूको धमाधम खोजी कार्य भइरहेको र यस विषयमा प्रहरीले सूक्ष्म तरिकाले नतिजा देखिने गरी कार्य गरिरहेको बताएको छ। भिडियोमा गाईको मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्ने बताइएको छ। एकजनाले भने गाईको होइन गोरुको मासु भन्छन्। भिडियोमा एक महिलाले भन्छिन् मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्छ नत्र गाईको मासुले पाप लाग्छ। भिडियोमा मासु खाँदै गरेको अवस्थामा जनजाति संस्कृति संरक्षणको पक्षमा लागेका अभियन्ताहरू समेत मासु खाँदै गरेको अवस्थामा देखिएका छन्। भिडियोमा घरभित्र र बाहिर बसेर भोज खानेहरू देखिएका छन्। नेपालको संविधानको धारा 9 उपधारा 3 नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई राखिएको छ। त्यस्तै मुलुकी अपराध संहिता ऐन 2074 2 परिच्छेद 27 गाई गोरु काट्न नहुने उल्लेख गरिएको छ। गाई गोरुलाई कुटी अङ्ग भङ्ग भएमा निजलाई 6 महिनासम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था मुलुकी अपराध संहिताले गरेको छ। धरानका डिएसपी नवराज मल्लका अनुसार यसअघि पनि धरानमा गोरु काट्ने खाने र काट्न लगाउने बेच्ने सबैलाई पशु पन्छी कसुरमा मुद्दा चलाउँदै आएको बताएका छन्। हाल गोरुको मासु नै खाएको भनेर मात्र मुद्दा नचल्ने भएकाले हामीले मुद्दा कसलाई चलाउने भन्ने हेतुले गाई गोरु कसले काट्न लगाएको, कहाँबाट ल्याएको, कसले मासु बेचेको, कसले पकाएको, कसले सामाजिक सञ्जालमा भिडियो खिचेर हालेको र भोजको आयोजना गरेको सबैलाई खोजी गरिरहेको र कारबाही गर्ने तयारीका साथ प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको डिएसपी मल्लको भनाई रहेको छ। सुनसरीमा हाल प्रवक्ताको जिम्मेवारी पाएका इन्स्पेक्टर दलकुमार राईका अनुसार गत साउन 10 धरान 3 36 राजन परियार, धरान 5 विन्द्र कुमार राई पक्राउ परेका थिए। राज 1000 धरौटीमा रिहा भएका हुन् भने राई 5000 धरौटीमा रिहा भएको इन्स्पेक्टर राईको भनाई छ। इन्स्पेक्टर राईका अनुसार धरान 5 विवेक राई फरार रहेका छन्। उनको समेत हाल खोजी कार्य भइरहेको छ। गाई राष्ट्रिय जनावर हो, त्यसैले गाई काट्नु कानूनले निषेध गरेको छ। हाल गाई गोरु काटेको खाएको भन्दै सामाजिक सञ्जाल चर्काउनेलाई प्रहरीले छुट्टै जनशक्ति परिचालन गरी एक एकको खोजी कार्य सुरु भएको उनले बताएका छन्। बुधबार यस विषयमा रापरपा प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले धार्मिक सद्भाव बिथोल्ने गरी भइरहेका संविधान विपरीतका गतिविधिप्रति आपत्ति जनाउँदै गाई गोरु काट्ने खानेमाथि छानबिन गर्न माग समेत गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियो धरान 11 स्थित मङ्गलबारेको हो। सो भिडियो 3 अघि खिचिएको थियो। गोरु काटेको अभियोगमा पक्राउ परेका बिन्द्रा कुमार राई र राजन परियार थुनामुक्त भएको खुसियालीमा सो भोज लगाइएको खुलेको छ। उनीहरूलाई विभिन्न सङ्घ संस्थाले भोज अघि सम्मान समेत गरेका थिए। राई गत साउन 9 पक्राउ परेका थिए। उनी गत साउन 26 रिहा भएका थिए। नेपाल आदिवासी जनजाति महासङ्घ धरान उपमहानगर समन्वय परिषद र सांस्कृतिक अधिकार संरक्षण मञ्चले धरानको मङ्गलबारेमा सो कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा आदिवासी जनजातिको अधिकारको पक्षमा काम गर्दै आएका सङ्घ संस्थाका प्रतिनिधि तथा
क्रिश्चियन सोसाइटी का मानिसहरू सहभागी भई संस्कृति को संरक्षण र उपभोग गर्न पाउनु पर्ने माग राखेका थिए। सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको भिडियोको विषयमा गम्भीरताका साथ अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले के काटिएको हो, कहाँ काटिएको हो र कसले काटेको हो भनेर अनुसन्धान भइरहेको बताएका हुन्। एसपी ढकालले सामाजिक सञ्जालमा आएका फोटो तथा भिडियोलाई आधार मानेर अनुसन्धान सुरु गरेको बताएका छन्। उनले कानूनले वर्जित गरिएको कुरा गर्नु नहुने बताएका हुन्। गाई गोरु काटेर भोज गरेको भए जो सुकैलाई भए पनि कारबाही हुन्छ उनले बताएका छन्। हामी आवश्यक प्रमाणहरू सङ्कलनमा लागेका छौँ उनले भने। कानूनको पालना गर्ने काम प्रहरीको हो, कानून पालना गर्न प्रहरी सक्षम छ। दर्शकबिन यस विषयमा तपाईँहरूको प्रतिक्रिया कस्तो रहन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।